तपाईहरुलाई हिरासतमा राखेर एमसीसी पास भयो, पास गरियो। ओके, तपाईले भने जस्तो त भएन नि। तपाईले त पटक पटक मैसँगको अन्तर्वार्तामा पनि भन्नुभएको थियो एमसीसी टेबल गर्नै दिन्नौ, पास गर्नै दिन्नौ। टेबल पनि भयो, पास पनि भयो। हामी सडकमा हुँदासम्म एमसीसी पास भएको थियो नि, तपाईलाई पनि थाहा छ। हो, ब्यारिकेडहरू तोडिए, याद छ नि, तपाईको क्यामेराले खिच्यो नि। जब हामीलाई हाम्रो विचारसँग सत्ता डराएर तपाईलाई फेरि अतिशयोक्ति लाग्ला कि धेरै सुन्ने मान्छेलाई गफ हान्यो हेमराजले पनि भन्ने लाग्ला। लाइभ राष्ट्रघात गर्यो यो देशको जनताले, लाइभ राष्ट्रघात देख्यो क्या। अनि जो मान्छे आज लाइभ राष्ट्रघात गरिरहेका छन् नि, तिनीहरूले यो कुरा बुझ्न आवश्यक छ कि हिरासतमा व्यक्तिलाई लिँदैमा, हातमा हतगडी लगाउँदैमा क्रान्ति, परिवर्तन वा न्यायको आन्दोलन चाहिँ मर्दैन। राष्ट्रघातीहरूले कहिल्यै पनि मैले राष्ट्रघात गरेँ भन्दैनन् क्या। उनीहरूलाई मैले राष्ट्रवादी काम गरेँ भन्ने लागिरहेको छ। रामकुमारी झाँक्री र गगन थापालाई मेरो प्रश्न, वार्षिक 1 खर्ब 22 अर्ब भन्दा बढी महाकाली नदीबाट नेपाललाई फाइदा हुनेछ भनेर महाकाली सन्धि गरियो। यिनीहरूले गरेन, यिनीहरू त बच्चै थियो होला। अझ हामी त अझै चिल्ड्रेन थियौँ। केपी ओली र माधव नेपाल अनि शेरबहादुर देउबा त जीवित छन् नि त। मागुन् न त हिसाब किताब भने क्या। रामकुमारी झाँक्रीका नेता माधव नेपाल त्यो बेला के अरे उसको एमालेको महासचिव, शेरबहादुर देउबा प्रधानमन्त्री, केपी ओलीलाई चाहिँ एमालेले सन्धि कार्यदलको अध्यक्ष बनायो। र रामकुमारी झाँक्रीलाई मेरो चुनौती हो, तपाईँ मन्त्री हुनुहुन्छ, तपाईँको प्रधानमन्त्री, तपाईँको चाहिँ पार्टी अध्यक्षलाई चाहिँ सोध्नुस्, महाकाली सन्धि गर्दाखेरि तपाईँ पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, वार्षिक 1 खर्ब 22 अर्ब रुपियाँ बेनिफिट हुन्छ भनेर त्यो सन्धि गरियो। गगन थापा अहिले 70 करोड चाइनालाई मागौँ, 80 करोड भारतलाई मागौँ, भिख मागौँ भनिरहेका छन्। शेरबहादुर देउबा तिनको पार्टीको प्रधानमन्त्री छन्। हो, तिनको पार्टीको प्रधानमन्त्री छन् शेरबहादुर देउबा, अहिले यिनी महासचिव छन्। त्यो बेला प्रधानमन्त्री हुँदाखेरिको त्यो सम्झौताबाट किन नेपाललाई अहिलेसम्म फाइदा हुन सकेन? झन् उल्टै महाकाली नदीको उद्गम स्थलमा विवाद भएर त्यो सन्धिमा काहीँ पनि नखुलाएर आज लिपुलेख, लिम्पिया, धुरा, कालापानीको विरुद्धमा अथवा त्यसको पक्षमा बोल्न सक्दैनन्। प्रचण्ड र माधव नेपालले खुसी हुनुपर्ने कुनै कारण पनि छैन र गगन थापाहरूले पनि धेरै ह्याप्पी हुनुपर्ने कुनै कारण छैन क्या। यो केही पनि होइन, यो केही होइन। हेर्नुहोस्, यो धेरै कुरातर्फ तपाईँ हामी नजाउँ। मैले अघि पनि तपाईँलाई जोड दिएँ, एमसीसीको एउटै लक्ष्य, एउटै उद्देश्य, केही गर्दैन। नेपाल जस्तो देशलाई उसले यहाँ आउने, हतियार हान्ने, अर्को हान्ने भन्ने नि केही हुँदैन। एउटै कुरा हो, आफ्नो अधीनमा राखिराख्नु एक। दोस्रो कुरा, नेपालको जलविद्युतलाई चाहिँ निजीकरण गर्नु र नेपालको जलविद्युतलाई चाहिँ उसले लामो समय 50औं वर्ष, 60-70 वर्षका लागि, अब तपाईँको चाहिने लाइनै उतातिर सोझ्यायो भने उत्पादन गरेन, जोड्नु त त्यतै पर्यो नि त। उसले जतिमा भन्यो त्यतिमा बेच्नु पर्यो, जतिमा भन्यो त्यतिमा बेच्नु पर्यो नि त। यदि हामीले उत्पादन गरेको भए के थाहा, हामी यता नि बेच्थ्यौँ होइन? जता हामीलाई बढी पैसा दियो हामी त्यतै बेच्थ्यौँ। बढी फुर्ती लाग्यो भने लाइन काटेर के गर्थ्यौँ, नाकाबन्दी गर्थ्यौँ। यो स्थानीय निर्वाचनलाई लक्षित गरी देशैभरि महानगरहरूमा फेरि युथहरूले चाहिँ आफ्नो उम्मेदवारी दर्ज गराएका छन्। तपाईँ हामीले सोसियल मिडियामा, न्युज पोर्टलमा यो कुरा अध्ययन गर्दै गरिरहेका छौँ र आइरहेका छौँ। यो 1-1.5 वर्षको ड्युरेसनमा है यो कमेन्ट अथवा यो सोसियल मिडिया वा युट्युब वा चाहिँ यङहरूको चेतनाको लेभल भन्नुहोस् तपाईँ। हजुर, यसले चाहिँ निकट भविष्यमा यो यही इलेक्सनमा गगन थापाको पतन हुन्छ अथवा रामकुमारी झाँक्रीको पतन हुन्छ भन्ने कोडबाट बहस गऱ्यो भने अतिशयोक्ति होला। यद्यपि यङ स्टारहरूलाई, यङ जेनेरेसनहरूलाई र हामी स्वयंलाई चाहिँ यिनीहरूलाई हराउनका लागि रेडी भएर बस्नुहोस् त हामी भन्छौँ। हेमराज थापाहरू पनि अभियानबाट आत्तिएर अब अभियान चलाउन सकिँदैन भनेर कुनै पनि पोलिटिकल पार्टीमा पस्ने तयारीमा छन् भन्नेसम्मका गाईगुई सुन्न थालिएको छ। यो चाहिँ के होला भन्नुहोस्। पहिलो कुरा, म अभियन्ता होइन, तपाईँलाई थाहा छ, मैले तपाईँलाई बारम्बार भनेको छु। मेरो अहिलेसम्म कुनै अभियान छैन, दर्ता छ वा म कुनै अभियानको अध्यक्ष छु, केही पनि छैन। हेमराजी नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्ते। एमसीसी विरुद्धको आन्दोलनका क्रममा गिरफ्तारीमा पर्नुभयो, 9 दिन हिरासत बस्नुभयो। हिरासत बसाइ यसपटकको कस्तो रह्यो? इट्स डिफिकल्ट। अब हिरासत त डिफिकल्ट हुन्छ नै। हजुर, अझ नेपालका हिरासतहरू पहिला म अघिल्लोचोटि बसेको थिएँ। हजुर,
त्यो बेला चाहिँ लकडाउन थियो, मान्छेको सङ्ख्या कम थियो। हजुर। टेकुको हिरासतमा बसेको थिएँ, आधुनिक भवन थियो, सबै ठिक थियो। यो पटक चाहिँ 3 कुने, यो बानेश्वरको 3 कुनेमा राखेको थियो। हजुर। अनि एकदमै धेरै 60-61 जना जति पनि बस्नुपर्ने दिन आयो कि साँगुरो कोठामा 61 जना चाहिँ त्यो सानो उसमा चाहिँ। अनि गाह्रो थियो। अब प्रहरीहरूको व्यवहार त ठिक थियो, सबैले चिनेकै थियो। उहाँहरू हामीप्रति राम्रै व्यवहार गर्नुहुन्थ्यो, मागेको कुरा दिनुहुन्थ्यो, त्यस्तो नेगेटिभ थिएन। तर अप्ठ्यारो जुम्रा लट्स अफ थिङ देयर। फोहोर गनाउने हैन, एउटा मानवीय वातावरण छैन हैन। होइन, नेपाल यो बारेमा चाहिँ एकदमै गम्भीर समीक्षा हुन आवश्यक छ। म यो जब यो पटक मलाई सरकारले हिरासतमा राख्यो, हजुर, त्यो बेला मैले थिङ्क गरेँ क्या, सरकारले मिनिमम मानव अधिकारका कुनै पनि सूचकहरूलाई अप्लाई गरेको छैन। एउटा टोइलेट छ, 60 जना मान्छे छन् है, हजुर, त्यही हातमुख धुनु छ, त्यही दिसा पिसाब गर्नु छ, त्यही खाएको थाल माझ्नु छ, त्यही ब्रस गर्नु छ, त्यही लाइन लाग्नु छ, त्यही सुत्नु छ, त्यहीँनिर खानु छ होइन। अनि तपाईँको चाहिने खानाको क्वालिटी के हो, त्यो बाल्टीमा ल्याएछ होइन। अनि कहिले पाकेको छ, कहिले पाकेको छैन। अनि अर्को एउटा इम्पोर्टेन्ट पार्ट हो, जस्तो 24 दिनसम्म थुन्न पाउने, हजुर होइन। के 24 दिनपछि यदि कुनै मान्छे निर्दोष साबित भयो भने उसका जीवनका 24 दिनहरू लस भएनन्? त्यो पाटो एउटा छ। अर्को चाहिँ अधिकांश युथहरू चाहिँ छन् हिरासतभित्र, चोर्नी होइन, चोरेका केसका के। अघिल्लोचोटि पढ्दाखेरि त म मात्रै थिएँ, 2 जनाको सेनिटाइजरको व्यापारीहरू थियो, थाहा पनि थिएन, पुरै टेकुको हल खाली थियो, अनुभव गर्न पाइएन। अनि अधिकांश यङ स्टारहरू, टिनेजर्सहरू 17, 18, 19, 20 वर्षका चोरेकाहरू है, अनि लागु औषधकाहरू, चोरेका र लागु औषधका बिचराहरू, तिनीहरू उठ्न नि उठ्दैनन्, अँध्यारो कोठामा अँध्यारो ठाउँमा बसिराख्छन्। त्यो जुन बेला खाना ल्याउँछन्, सोध्यो भने कति बेला हो, म्याथ थप्यो भने छ, आफ्नो केही बोल्न पाएको छैन, केही पनि थाहा छैन क्या उनीहरूलाई। अब उसले जुन दिन अदालतमा पेस गरिदियो, हजुर, अब त्यही दिन जानुपर्ने, नत्र चुपचाप उनीहरू सुतेका छन्। भनेको मतलब कि एउटा मान्छेको बाँच्न पाउने अधिकार छैन, त्यहाँ केही पनि छैन। आज पनि अब यो हिरासतभित्रका कुराहरू भन्यो भन्ला नि कि उनीहरूले, तर आज पनि उनीहरू दास जस्ता छन् क्या। हदगडी लियो, म्याथ थप्यो, के भयो बाबु तिम्रो भन्दाखेरि केही पनि थाहा छैन, म्याथ थप्यो दाइ 24 दिन सियर हो भन्ने चाहिँ एउटा सामान्य रड चोरेको अथवा चाहिँ लगायतका कयौँ कुराहरू क्या। भनेपछि यस्तो छ कि नेपालको हिरासतहरू तपाईँको चाहिने मानव अधिकारको चरम उल्लङ्घन काहीँ भएको हेर्न जानु छ भने हिरासतमा जाँदा हुन्छ। हुनु त हिरासतमा सबै कुरा पाइने भयो भने त फेरि त्यहाँ गएर बस्दाको आनन्द बेग्लै हुने भयो नि त। त्यसकारण त्यसले त अझ बढी अपराध घटाउनलाई मान्छेलाई प्रेरित गर्ने भयो। मैले त्योसँग जोडिरहेको छैन। मैले केसँग जोडेको छु भने कम्तीमा पनि सबै चिज नपाइएला, हिरासत हो, त्यहाँ चाहिँ उसलाई अपराधको बोध गराइन्छ होला वा त्यो फिलिङ उसलाई गराइन्छ होला, तर उसले आफ्नो मुद्दा के भइरहेको छ जान्न पाउनु पर्छ भन्ने कुरा जान्न पाउनु पर्यो क्या उसले। बुझ्नु भयो नि? मेरै हकमा तपाईँ भन्नुहुन्छ भने पक्राउ पुर्जी दिएन, समातियो, गौशालामा राखियो, दोस्रो दिन पक्राउ पुर्जी थमाउन लगाइयो। मैले किन समाउने पक्राउ पुर्जी? अघिल्लो दिनको डेटमा पुर्जी दिएर समात्ने हो नि त। अघिल्लो दिन समात्यो, दोस्रो दिन म्याथ थप्यो होइन। म्याथ पनि गाडीभित्र बसालेर चाहिँ सिडिओ कार्यालयबाट ढड्डा ल्याएर यहाँ ल्याप्चे लाउनुहोस् भन्यो। त्यो पढ्न पाएको छैन के हो ल्याप्चे। त्यसपछि सिडिओ सरकारी वकिलले के फाइल पेश गरिसक्यो भनौँ न होइन, सिडिओ कार्यालयमा। तपाईँहरू पनि पत्रकारहरू पनि आउनु भएको थियो त्यो दिन। त्यो दिन चाहिँ अझ ल्याप्चे हान्न लगाइयो, त्यहाँ हान्नु पर्यो, हजुर अहिले छुटिहाल्ने, एकछिन पछि भन्यो किन पढ्नु पर्यो। आई मिन्स मैले भन्न खोजेको कुरा के हो भने कम्तीमा एउटा मान्छे हिरासत भनेको तपाईँको चाहिने अनुसन्धानका लागि राखिने ठाउँ हो, पहिलो कुरा। दोस्रो कुरा सरकारले न्याय दिने होइन, न्याय अदालतले दिने हो। अपराधी हो कि न्यायालयले न्याय दिने हो नि त। ऊ अपराधी हो कि होइन, उसले अपराध गरेको हो कि होइन भन्ने कुरा कस्टडीले डिटर्मिनेसन गर्ने कुरा होइन नि त। कस्टडीभित्र चाहिँ मान्छेलाई चाहिँ जुम्राले ठोकाउने गरी
70-80 जना मान्छेलाई भेडा बाख्रा खाँदै जसरी एउटा रुममा चाहिँ चारतिर मान्छे माथि सुताउने गरी त्यही टोयलेटमा खानु छ, त्यही चाहिँ पिसाब फेर्नु छ, त्यही थाल धुनु छ, त्यही ब्रस गर्नु छ। अब अहिलेसम्म रिकभर हुन सकेको छैन। तपाईँ र मेरो कम्युनिकेसन भइरहेको छ, तपाईँ आइराख्नु भएको छ, म अहिले पनि नोज रनिङ भइरहेको छ मेरो, अहिले पनि मलाई खोकी लागिरहेको छ, अहिले पनि मेरो वेट लस भइरहेको छ। यदि मेरो गल्ती हुन्थ्यो भने मलाई कारबाही गर्नु पर्थ्यो नि त, मलाई चाहिँ किन रिहाई गरियो त भन्दाखेरि कस्टडी जस्तो छैन क्या। र मेरो एउटा मिनिमम बुझाइ अन्डरस्ट्यान्डिङ के हो भने त्यहाँको नर्मल एउटा प्रहरी प्रशासनको यो कमजोरी हो म भन्दिनँ। राज्यले आफ्नो कस्टडी कस्तो बनाउने, आफ्ना नागरिकमाथि कस्तो व्यवहार गर्ने, हिरासतमा पुगेका हरेक मान्छे गलत होइन नि त, अनुसन्धानका लागि राखिएको हो। र त्यो ठाउँमा चाहिँ कम्तीमा पनि साइकोलोजी बुझेका एउटा मान्छे एउटा फलामको डन्डी चोरेर कस्टडीमा गयो, एउटा 16-17 वर्षको टिनेजर्स जाँड खाएर कस्टडीमा गयो वा लागु औषध सेवनले कस्टडीमा पुगेको छ भने त्यसलाई त त्यहाँ ट्रिट गर्ने हो क्या, त्यसलाई त त्यहाँ लाइफ सिकाउने हो, त्यसलाई त त्यहाँ जीवन सिकाउने हो, उसलाई त आर्ट अफ द लिभिङ सिकाउने हो कि कस्टडीबाट फर्केर आइसकेपछि अथवा कस्टडीमा बस्दाखेरि मैले बाहिर जे गरेको छु अथवा अब नर्मल्ली आस्थाका आधारमा वा सत्ताको विरोध गरेका आधारमा वा पोलिटिकल प्रोटेस्ट गरेको आधारमा गिरफ्तार भएकाहरू त साइकोलोजिकली रूपमा बलियो हुन्छन्, हामीलाई त्यति गाह्रो हुँदैन। तर बिचारा जो यो देशका फ्युचरहरू अधिकांश त्यहाँ छन् अनि पल्तिर महिला कस्टडी हुन्छ, बच्चाहरू साना होइन त्यही कस्टडीभित्र थुनिएका छन्, हो त्यस्तो ठाउँमा चाहिँ कम्तीमा चाहिँ राज्यले चाहिँ सेवा सुविधा दिन नसकिएला, त्यही भएको दाल भात तरकारी त्यो त राम्रो तरिकाले पकाउन सकिन्छ नि, पाको बनाएर खुवाउन सकिन्छ नि होइन। कम्तीमा जस्तो टेकुको हिरासत छ अथवा आधुनिक हिरासतहरू जुन छन् अलिकता चाहिँ ठुला फराकिला अलि सेपरेटेड टोयलेट बाथरुम भएको त्यो त गर्न सकिन्छ नि त। 24 दिनसम्म एउटा मान्छेलाई तपाईँको चाहिँ जुम्राले टोकाएर रुगाखोकी लगाएर चिसोमा राख्यो होइन, सरकारले थुन्यो, 24 दिनपछि अदालतबाट त्यो मान्छे निर्दोष साबित भएर रिहाई भयो, त्यो जीवनका 24 दिनमा पाएको यातना त्यो 24 दिनको पीडाको क्षतिपूर्ति चाहिँ दिन सक्छ त राज्यले। भन्दाखेरि यहीँनिर मैले जोड्न खोजेको कुरा के मात्रै हो भने हिरासत यस्तो ठाउँ हुनु पर्यो जहाँ अधिकांश टिनेजरहरू बिचराहरू गइरहेका छन् फाइट गरेर रक्सी खाएर, तपाईँको चाहिँ लागु औषध प्रयोगकर्ताहरू केही सामान्य भोक मेट्नका लागि चोरेर मान्छेहरू त्यहाँ पुगेका छन् भने उनीहरूलाई दिमागी रूपमा साइकोलोजिकली रूपमा चाहिँ ट्रिट हुने ठाउँ हुनु पर्यो, त्यस्तो किसिमको व्यवहार व्यवस्था हुनु पर्यो र त्यहाँ मानव अधिकारको चरम चाहिँ त्यहाँ उल्लङ्घन भएको चाहिँ त्यहाँ देख्न सक्छौँ तपाईँ हामी। अब यो हिरासतभित्रको कुरा गर्ने हो भने त निकै धेरै कुराहरू छन् हो नि। हिरासतभित्र भएका ती चोरी गर्ने ती लागु औषधका मान्छे र तपाईँहरू राजनैतिक परिवर्तनका लागि अथवा राजनैतिक असहमति राखेर सडक आन्दोलनमा आउनुभएका एमसिसीको विरुद्धमा आउनुभएकालाई एकै ठाउँमा राखियो, एउटै व्यवहार गरियो, यो तपाईँको गुनासो यसमा होइन? मान्छे मेरो गुनासो छैन हजुर, मेरो उनीहरू छन् त्यहाँ र हामी पनि त्यहाँ छौँ, हामी र उनलाई छुट्टै व्यवहार गरिनु पर्थ्यो मैले भनेको होइन। मैले भन्न खोजेको कुरा के हो भने त्यहाँ जोसुकै जाओस् क्या, चाहे म राजनीतिक रूपमा हिरासतमा पढेको अझ त्यहाँ संसद भवन अगाडि बम राख्ने साथीहरू पनि त्यहाँ त्यही छन् भनौँ न, त्यही हिरासतमा थिए, हाम्रो गफ पनि भयो, पुस्तकहरू पनि पढ्थ्यौँ, त्यहाँभित्रका अधिकांश भाइहरू अब हिरासतमा राख्ने त त्यो 24 दिन, कोही अब एकदम कडा लागु औषधवाला छ भने चाहिँ 90 दिन राख्छ नि, उनीहरू सबैले हामीलाई चिनेकै हुन्थे, अधिकांशको दुखेसो हुन्थ्यो क्या, अधिकांशले हामीलाई भनेका हुन्थे, पटकै हुन्छन् नि कोही त अझ पटक त्यो व्यवहारका कारणले अथवा खान नपाएर त्यहाँ पुगेका हुन्छन्। मैले जोड्न खोजेको कुरा के मात्रै हो भने चाहे म हुँ चाहे भोलि प्रचण्ड वा देउबा वा केपी ओलीलाई हामी हिरासतमा राखौँला, तर मानव अधिकार उसको ह्युम्यानिटी चाहिँ नमर्ने गरी चाहिँ हिरासतको चाहिँ निर्माण भएको हुनुपर्छ भन्ने भनाइ चाहिँ मेरो हो क्या। अब तपाईँहरूलाई हिरासतमा राखेर एमसिसी पास गरियो, ओके, तपाईँले भने जस्तो त भएन नि, तपाईँले त पटक पटक मैसँगको अन्तर्वार्तामा पनि भन्नुभएको थियो एमसिसी टेबल गर्नै दिन्नौ, पास गर्नै दिन्नौ, टेबल पनि भयो पास पनि भयो। हामी सडकमा हुँदासम्म एमसिसी पास भएको थियो नि, तपाईँलाई पनि थाहा छ हो, ब्यारिकेडहरू तोडिए, याद छ नि, तपाईँको क्यामेराले खिच्यो नि, जब हामीलाई हाम्रो विचारसँग सत्ता डराएर तपाईँलाई फेरि अतिशयोक्ति लाग्ला कि धेरै सुन्ने मान्छेलाई गफ हान्यो हेमराजले पनि भन्ने लाग्ला, हामी जुन दिनसम्म सडकमा थियौँ ब्यारिकेडहरू तोडिएका छन्, तपाईँलाई याद छ कि छैन? याद छ। निषेधाज्ञाहरू तोडिएका छन्, अश्रु ग्यासको प्रहार भएको छ, इभन हाम्रो साथीहरू पनि उत्तेजित भएर प्रत्याक्रमण गर्यो होला। तर जब हामीलाई गिरफ्तार गरियो
जब हामीलाई हदगडी लगाइयो, जब हामीलाई कस्टडीमा लिइयो, तब चाहिँ एमसिसी पास भएको छ। यो कुरा तपाईँले नि बुझ्नुपर्छ, हरेक मान्छेले बुझ्नुपर्छ। हजुर, हामीलाई हदगडी नलाउँदासम्म हाम्रो विचारसँग उनीहरू डराइरहेका थिए, हामीलाई कस्टडीमा नलिँदासम्म हाम्रो विचारसँग उनीहरू डराइरहेका थिए। हामीलाई तपाईँको चाहिने हदगडी लगाएर कस्टडीमा लिइसकेपछि सडकको प्रतिरोध अलिकता कमजोर भएको छ। त्यो तपाईँले पनि देखेको छ र त्यो मैले पनि भोगेको छु। भित्र त लाइभ थियो नि त, र हामी सबैलाई त्यो कुरा थाहा छ। र अर्को मोस्ट इम्पोर्टेन्ट कुरा, मैले महाकाली सन्धि देखिन पढेँ, सुगौली सन्धि देखिन पढेँ, कोशी, टनकपुर, महाकाली हरेक सन्धिहरू देखेनौँ, हामीले पढ्यौँ। तर सत्ता, गुलाम मनोविज्ञान र मानसिकता बोकेर अगाडि बढ्यो भने राष्ट्रघात कसरी हुँदो रहेछ भन्ने कुरा लाइभ देख्यौँ नि। यसपालि त लाइभ राष्ट्रघात, इट्स फर्स्ट टाइम क्या। टेलिभिजनमा लाइभ देखाएर हामीलाई हिरासतमा राखेर एभिन्युज टेलिभिजन, अब हरेक टेलिभिजन भनौँ न, अगाडि हाम्रो अगाडि त्यो टेलिभिजन राखियो, ल हेर्नुहोस् लाइभ लगाइदियो क्या त्यसमा। हिरासतभित्रै हेर्नु पाइयो। यो टेलिभिजन अगाडि राख्यो अनि लाइभ गर्यो क्या, लाइभ राष्ट्रघात गर्यो। यो देशको जनताले लाइभ राष्ट्रघात देख्यो क्या। अनि जो मान्छे आज लाइभ राष्ट्रघात गरिरहेका छन् नि, तिनीहरूले यो कुरा बुझ्न आवश्यक छ कि हिरासतमा व्यक्तिलाई लिँदैमा, हातमा हदगडी लगाउँदैमा क्रान्ति, परिवर्तन वा न्यायको आन्दोलन चाहिँ मर्दैन एउटा पाटो। अर्को मोस्ट इम्पोर्टेन्ट पाटो, तपाईँको सरकारलाई फेरि पनि म के भन्न चाहन्छु भने, युक्रेन शान्त बसिरहेको थियो, एकदमै पिस थियो, शान्त थियो, आफ्नो तरिकाले डेभलपिङ भइरहेको थियो। कहाँबाट युक्रेनमा, अब अफगानिस्तानको कुरा छोडौँ, मिडल इस्टको कुरा छोडौँ, अफ्रिकन कन्ट्रीहरूको कुरा छोडौँ, अब पछिल्लो समयको युक्रेनमा जाउँ, कहाँबाट चाहिँ जेलेन्स्कीलाई चाहिँ उचालेर लु तैँले रसियासँग न्यु खोज्यो भने नेटो मार्फत चाहिँ हामी त्यहाँ आउँछौँ भन्यो। अमेरिकाले आफैले भन्यो। अस्तिसम्म हामी पढ्दै थियौँ 90 टन हतियार चाहिँ पठायो युक्रेनमा। हेर्नुहोस् है, उचाल्यो, सहयोग गर्छु भन्यो। लास्टमा अहिले न नेटो गठबन्धनले साथ दियो, न अमेरिकाले साथ दियो। रसियाले मजाले युक्रेनमा धुलाई हानिरहेको छ, अमेरिका घाम तापेर बसिरहेको छ। मैले जोड्न खोजेको कुरा के हो भने, अमेरिकाले जहाँ हात हाल्छ है, अमेरिकाले जहाँ गिद्ध दृष्टि गाड्छ त्यहाँ तहस नहस हुन्छ, त्यहाँ खैला बैला मचिन्छ। यो कुरा सत्ताले बुझ्न आवश्यक छ है। अझै पनि केही बिग्रेको छैन। एउटा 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 ठुलो क्रान्ति, एउटा चाहिँ ठुलो परिवर्तन भन्ने कुरा बिस्तारै बिस्तारै हुने कुरा हो। किन बिग्रेन? एमसिसी पास भइसक्यो, बिग्रिसक्यो त। सुन्नुहोस् न, अझ पनि उनीहरूले क्षमा याचना गरेर अमेरिकालाई चिठी लेखेर हामीले गल्ती गऱ्यौँ भन्न आवश्यक छ। होइन भने अब एमसिसीको परियोजना नेपालको युवाले अझ लन्च हुन दिँदैनन्। कार्यान्वयन हुँदैन यो। अब हुन्छ, हेर्नुहोस् असली युद्ध त अब सुरु हुन्छ। यो लडाइँ, यो शेरबहादुर देउवासँगको हाम्रो लडाइँ होइन। यो लडाइँ प्रचण्ड, ओली, माधव नेपाल वा अरू कुनै पात्रसँगको लडाइँ होइन। कोसँगको लडाइँ त यो लडाइँ भनेको नेपालको प्राकृतिक स्रोत साधन, अझ नेपालको सबैभन्दा ठुलो डेभलपमेन्टको आधार, प्रमुख अर्थतन्त्रको सूचक जलविद्युत, जुन ऊर्जाको स्रोत छ, ऊर्जाको महत्त्वपूर्ण साधन छ, त्यो ऊर्जाको महत्त्वपूर्ण स्रोतलाई निजीकरण गर्ने गरी नेपालमा भएभरका खोला नालामा एकाधिकार गर्ने र हाई भोल्टेज इलेक्ट्रिक ट्रान्समिसन लाइन भारततर्फ सोझ्याएर गोरखपुरमा पावर स्टेसन बनाएर इन्डो पेसिफिक स्ट्राटेजीको साझेदार कन्ट्री भारतलाई चाहिँ ऊर्जाले शक्तिशाली बनाउन गरिएको जुन डिजाइनरहरू छन् तिनीहरूका विरुद्धमा हो। त्यसको मुख्य नायिके अहिलेका केही सत्ता सञ्चालक दलहरू छन् भने अमेरिका पनि छ। हामीले के भनेका छौँ भने हाम्रो देशको प्राकृतिक स्रोत साधन ऊर्जाको महत्त्वपूर्ण सोर्सेज जलविद्युतलाई चाहिँ सस्तो कौडीको भाउमा बेच्ने गरी चाहिँ हामी चाहिँ कार्यान्वयन हुन दिँदैनौँ। अब हामी योभन्दा अगाडि के हुन्छ त? योभन्दा अगाडि शान्तिपूर्वक तरिकाले हामीले प्रोटेस्ट गऱ्यौँ। अब हामी है यस्ता दिनुहुन्छ, अब हामी हाम्रो देशको प्राकृतिक स्रोत साधन बचाउनका लागि जहाँ जहाँ त्यस्ता किसिमका परियोजनाहरू बन्छन्, अस्ति त
सानसाना टुक्राहरूले यसो प्रहार गरिएको थियो होला होइन यी त सब भन्ने कुरा मात्रै भयो कि अब जनताले पत्याउँदैनन् कि अब तपाईँहरूले त्यो एमसिसी परियोजना के गर्ने त कब्जा गर्नुहुन्छ त्यो सम्पत्ति के गर्ने भन्नु त्यो जग्गामा काम गर्ने के गर्ने हामीले हजुर अब हामीले हार्यौँ भनेर हात थाप्ने हाम्रो जन्म भनेको तपाईको चाहिँ गुलाम बन्नका लागि दासत्व स्वीकार्नका लागि हामी जन्मिया हो र हुँदै होइन युक्रेनका बहादुर मान्छेहरू रसियासँग लडिरहेका छन् आज त्यहाँका महिलाहरू हातमा चाहिँ तपाईका चाहिँ पेट्रोल बम बनाइरहेछन् उनीहरू डराए हामीले के भनेका छौँ भने हाम्रो देश विकास गर्छौँ त केले भन्दाखेरि जलविद्युतले पर्यटनले कृषिले यो दुई तीनवटा कुराले हो त्यसको मेन चाहिँ प्रमुख आधार जलविद्युतलाई नै एकाधिकार गर्ने गरी यदि कोही राष्ट्रघात गर्छ भने हामी त्यो सहेर बस्छौँ त मैले तपाईँलाई भन्दै थिएँ बानेश्वरमा त तपाईँले रुखका ठुटा गुलेली अझ को कुन चाहिँ भन्दै थियो अरे इन्सपेक्टर टेकुबाट 15,000 का गुच्चा किन्यो हेमराजले पैसा दियो अनि पल्तिर कालीमाटीबाट पनि 15,000 का गुच्चा किन्ने हेमराज हो भनेर भन्दै थियो अरे क्या अस्ति त सानसाना यसो ढुङ्गाले मात्रै प्याट्ट त्यहाँ यसो गरिरहेको थिए नगर भनेर परियोजनाहरू निर्माण गर्न थाल्यो भने त्यहाँ के पड्किन्छ अब इट्स सिक्रेट प्लान क्या भनेपछि अशान्त आन्दोलन हुन्छ होइन हामी एकदम पिसफुल बुद्ध जन्मेको देशको नागरिक हामी अशान्ति चाहँदैनौँ हामी ह्युम्यानिटिज मार्न चाहँदैनौँ हामी आफै पनि मानवतावादको कुरा गर्ने मैले सुरुमा भने जेल हिरासतभित्रको एउटा हदगडी लागेको मान्छेको पनि उसको मानव अधिकार हुन्छ भन्ने मान्छे हामी अशान्ति फैलाइदैनौँ हाम्रो देशको जलविद्युत यदि कसैले सीमित पैसामा सीमित डलरमा अनि सीमित प्रलोभनमा इन्डो पेसिफिक स्ट्राटेजीको साझेदार कन्ट्रीलाई दिएर उसलाई बलियो बनाउन खोज्दछ भने र नेपालको जलविद्युतमा एकाधिकार गर्न खोज्दछ भने हस्तक्षेप गर्न खोज्दछ 50औं वर्षका लागि कब्जा गर्न खोज्दछ भने हामी ती परियोजनाहरू ध्वस्त बनाइदिन्छौँ कुरा क्लियर छ सर नर्मल कुरा सर लाइभ टेलिभिजन युट्युब फेसबुक टिकटक हरेक क्षेत्रमा चाहिँ जनतालाई हेर यसरी हुन्छ राष्ट्रघात भनेर उनीहरूले लाइभ देखाउन हुने हामीले हाम्रो देशको राष्ट्रियता बचाउन नहुने यो राष्ट्रघात भन्नुभयो यहाँले पटक होइन हिजो रामकुमारी झाँक्रीले भन्नुभयो राष्ट्रघात भएको रहेछ भने रामकुमारी झाँक्रीलाई चार पाटा मुडेर नेपालबाट निकाला गरिदिनुस् देश निकाला गरिदिनुस् आउँछ नि त्यो दिन भनेर भन्नुभयो आउँछ नि त्यो दिन केही दिन अगाडि गगन थापाले पनि त्यही भन्नुभयो संसदमै पनि गगन थापाले मैले पनि सुने होइन मागौँ भन्नुभएको छ उहाँले त अब नागरिकले तपाईँको कुरा पत्याउने कि गगन र रामकुमारीको कुरा पत्याउने गगन र रामकुमारीको तल कमेन्ट हेर्नु होला हाम्रो तल कमेन्ट हेर्नु होला नि अमेरिकन नागरिकले हाम्रो तल आएर कमेन्ट गर्ने होइन चाइनाकोले होइन नि त यो देशको जनताले गर्ने हो नि त बुझ्नुभयो नि होइन परिष्कृत हुन्छ कुनै पनि कुरा क्या अगाडि बढ्छ चैन बाई चैन हुन्छ 74 सालको चुनावमा उनीहरूलाई जे सम्झेर मान्छेले भोट हालेका थिए नि गगन थापाको हिजोको लोकप्रियता र गगन थापाको तपाईँको आजको युवा माझको छाप तपाईँ हेर्नुहोस् न हामीले के भनेका छौँ केही पनि भनेका छैनौँ क्या हामीले भनेको यति हो अमेरिकाले जुन तरिकाले डिजाइन बनाएर प्री प्लान गरेर मैले तपाईसँग एउटा अघिल्लो इन्टरभ्यूमा पनि भनेको थिएँ तपाईँले याद गर्नुभयो कि भएन यदि साँच्चीकै देश विकास गर्ने हो भने आज पहाडमा भएका बाटाहरू बनाइनु पर्थ्यो क्या एकदम ठुल्ठुलो प्रोडक्सन हुने ठाउँ कृषि उत्पादन हुने ठाउँका बाटाहरू चाहिँ मूल सडकमा जोडिनु पर्थ्यो अथवा आधुनिक विद्यालयका भवनहरू बनाइनु पर्थ्यो कृषिमा आधुनिकीकरण गर्नु पर्थ्यो अथवा मल्टिनेसनल अर्गनाइजेसनहरू उद्योगहरू खोलेर लाखौँ युवालाई रोजगारी दिनु पर्थ्यो यदि यो देशको विकासका लागि साँच्चीकै चाहिँ तपाईँको चाहिने सोचेको भए यो देशको समृद्धि हुन्छ भने आज भारतले नेपालबाट कति रुपियाँमा बिजुली किन्छ थाहा छ तपाईँलाई थाहा छ होइन 7 रुपियाँ युनिट बिजुली नेपालबाट भारतले किन्ने है भारतबाट नेपालले कतिमा किन्ने 11 रुपियाँ युनिट हाम्रै देशको उत्पादन गरेको बिजुली हाम्रो देशको जलविद्युतमा उसले प्लान बनाएर बिजुली उत्पादन गरेर भारततर्फ लैजाने है अनि 7 रुपियाँमा दिने अब चाहिँ खडेरी पर्यो अब बिजुली नेपाल भित्र आउँदाखेरि 11 रुपियाँमा किन्नुपर्ने भोलि हाम्रो देशको जलविद्युतलाई चाहिँ जबरजस्त तरिकाले नेपालको सबभन्दा ठुलो एउटा चाहिँ बिजुली प्रसारणलाई निर्माण गर्ने अनि चारैतिरका चाहिँ लाइनहरू त्यहाँ जोड्ने र त्यो बिजुलीले चाहिँ जम्मै भारत लैजाने अनि तपाईँ र मैले भोलि के बेच्ने त
अहिलेको देउबा सरकार पो निकममा छ। ओली सरकार अथवा प्रचण्ड, बाबुराम, देउबा, ओली, माधव नेपाल यी पात्रहरू के छन् भनेदेखि देश विकास गर्दैनन्। यिनीहरूलाई आफ्नो पार्टी, आफ्ना कार्यकर्ता र आफ्नो पेट भर्न पाए पुग्यो। तर इन फ्युचर राम्रो यङ जेनेरेसनको यङ्गिस्टारहरू चाहिँ डेभलपमेन्टलाई चाहिँ अन्डरस्ट्यान्डिङ गर्ने मान्छेहरू सत्तामा पुगे र त्यो सत्तामा पुगिसकेपछि उनीहरूले अब हामी जलविद्युत उत्पादन गर्छौँ, टुरिज्मलाई डेभलप गर्छौँ, कृषिमा आधुनिकीकरण गर्छौँ, जडीबुटी पशुधन गर्छौँ भन्यो। भोलि सबै एउटा पनि नदी, एउटा पनि तपाईँको चाहिने ठुला परियोजनाहरू, तपाईँका चाहिने गौरवका योजनाहरू बचेनन् भने अनि के उत्पादन गर्ने, के बेच्ने? 50 वर्षका लागि, 100 वर्षका लागि नेपालका नदीनालाहरू जम्मै चाहिँ कब्जा गरेर बिजुली उत्पादन गरेर लिदियो भने एउटा। अर्को इम्पोर्टेन्ट पार्ट, राष्ट्रघातीहरूले कहिल्यै पनि मैले राष्ट्रघात गरेँ भन्दैनन् क्या। उनीहरूलाई मैले राष्ट्रवादी काम गरेँ भन्ने लागिरहेको छ। रामकुमारी झाँक्री र गगन थापालाई मेरो प्रश्न, वार्षिक 1 खर्ब 22 अर्बभन्दा बढी महाकाली नदीबाट नेपाललाई फाइदा हुनेछ भनेर महाकाली सन्धि गरियो। यिनीहरूले गरेन, यिनीहरू त बच्चै थियो होला, अझ हामी त अझै चिल्ड्रेन थियौँ। केपी ओली र माधव नेपाल अनि शेरबहादुर देउबा त जीवित छन् नि त। मागुन्न त हिसाब किताब भने क्या। रामकुमारी झाँक्रीका नेता माधव नेपाल त्यो बेला के अरे उसको एमालेको महासचिव, शेरबहादुर देउबा प्रधानमन्त्री, केपी ओलीलाई चाहिँ एमालेले सन्धि कार्यदलको अध्यक्ष बनायो। र रामकुमारी झाँक्रीलाई मेरो चुनौती हो, तपाईँ मन्त्री हुनुहुन्छ, तपाईँको चाहिँ पार्टी अध्यक्षलाई चाहिँ सोध्नुहोस्, महाकाली सन्धि गर्दाखेरि तपाईँ पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, वार्षिक 1 खर्ब 22 अर्ब रुपियाँ बेनिफिट हुन्छ भनेर त्यो सन्धि गरियो। गगन थापा अहिले 70 करोड चाइनालाई मागौँ, 80 करोड भारतलाई मागौँ, भिख मागौँ भनिरहेका छन्। शेरबहादुर देउबा तिनको पार्टीको प्रधानमन्त्री छन्, हो, तिनको पार्टीको प्रधानमन्त्री छन् शेरबहादुर देउबा, अहिले यिनी महासचिव छन्। त्यो बेला प्रधानमन्त्री हुँदाखेरिको त्यो सम्झौताबाट किन नेपाललाई अहिलेसम्म फाइदा हुन सकेन? झन् उल्टै महाकाली नदीको उद्गम स्थलमा विवाद भएर त्यो सन्धिमा काहीँ पनि नखुलाएर आज लिपुलेख, लिम्पिया, धुरा, कालापानीको विरुद्धमा अथवा त्यसको पक्षमा बोल्न सक्दैनन्। सेनाहरू उसको एसएसपी गड्डा चौकीमा आएर बसेको छ। धेरै टाढा जानु पर्दैन, यो त भर्खरको सन्धिको कुरा न हो, होइन? हो, त्यसकारण राष्ट्रघातीहरूले के सोध्छन् भने हामी जस्तो कोही पनि छैन, हाम्रो जस्तो राष्ट्रवादी काम कसैले पनि गरेको छैन, हामी जतिको राष्ट्रवादी त कोही पनि छैन भन्ने कुरा उनले चाहिँ बुझ्दैनन् क्या। त्यो कुरा त जनताले बुझेको हुन्छ, त्यसको निर्णय त जनताले गरिरहेको हुन्छ नि त। त्यसको दुर्गामी असर आज महाकाली सन्धिको एकदम ठुलो चाहिँ असर, त्यसका पीडाहरू, त्यसका बासिट्टाहरू, त्यसका घाउहरू त त्यहाँको जनताले, नेपालले आजसम्म भोगिरहेको छ नि त। त्यसकारण हामीले जोड्न खोजेको कुरा के हो भने अमेरिकासँग हाम्रो जन्मजात शत्रुता पनि होइन, गगन थापाहरूसँग पनि हाम्रो होइन क्या, वा कुनै चाइनासँग पनि हाम्रो होइन। तर हाम्रो भनाइ मात्रै के हो भने कि के चाहिँ ठिक हो अथवा के चाहिँ बेठिक हो त? हाम्रो देशलाई चाहिँ दुर्गामी इन फ्युचर लङ टर्म अथवा दीर्घकालीन रूपमा जे असर पर्न खोजिरहेको छ हो त्यो असरलाई चाहिँ रोक्नु एउटा असल नेताको कर्तव्य हो भन्ने कुरा हामीले बुझाउन खोजेको, न कि आफूलाई बेनिफिट हुने तरिकाले, डलर पाउने तरिकाले, सरकार टिकाउने तरिकाले भोलि चुनावमा लड्दाखेरि 2-4 खर्ब रुपियाँ अमेरिकाले फाल्देला भनेर आज गगन थापा र रामकुमारी झाँक्रीले धेरै चाहिँ दुई बित्ता माथि नउफ्रिँदा हुन्छ क्या। धेरै माथि उफ्रियो भने हालत युक्रेनको जस्तो हुन्छ। यद्यपि युक्रेनको राष्ट्रपति र त्यहाँका जनताप्रति मेरो रिस्पेक्ट छ, सम्मान छ। रसियाले त्यसरी आक्रमण गर्नु हुँदैन भन्ने मेरो मान्यता हो, होइन? तर कुरा कहाँनिर हो भने अमेरिकाले जहाँ उचाल्छ अथवा जहाँ हाताल्छ अथवा जहाँ चाहिँ उसले गिद्धे दृष्टि गाड्छ त्यहाँ उसले तहस नहस बनाउँछ भन्ने ज्ञान गगन थापा र रामकुमारी झाँक्रीले पाल्नुपर्छ। यहाँले कमेन्टको कुरा गर्नुभयो, होइन? भोलि त्यही जनता तिनै नेताको पछि लागेर तिनलाई नै भोट हालेर चुनावमा जिताउँछन्। यो एउटा ठुलो एउटा चाहिँ सोसाइटीको नादानीपना भनौँ अथवा लाचारीपना भनौँ वा हाम्रो केही कमजोरी भनौँ। हामी त तपाईँहरूसँग यो तरिकाले इन्ट्रेक्सन गर्न थालेको अब लगभग 2 वर्ष भयो। यो 2 वर्षको ड्युरेसनमा तपाईँ र हामीले आँखाइले फिल गर्ने गरी, आँखाइले देख्ने गरी वा अनुभव गर्ने गरी धेरै कुरा चेन्ज पाएका छौँ। आज राजनीतिक दलले गर्ने प्रोटेस्ट भन्दा युथहरूले गर्ने प्रोटेस्ट शक्तिशाली भएको छ, एक। दोस्रो कुरा, कम्तीमा युथहरू वा यङ जेनेरेसनका मान्छेहरू फेरि तरिकाले सोसियल मिडियामा कुनै पनि नेताको विरुद्धमा, गलत क्रियाकलापको विरुद्धमा आफ्नो विचार स्वाभिमानी तरिकाले राख्न सक्छन्। तेस्रो कुरा,
यो स्थानीय निर्वाचनलाई लक्षित गरी देशैभरि महानगरहरूमा फेरि युथहरूले चाहिँ आफ्नो उम्मेदवारी दर्ज गराएका छन्। तपाईँ हामीले सोसियल मिडियामा न्युज पोर्टलमा यो कुरा अध्ययन गर्दै गरिरहेका छौँ र आइरहेका छौँ। यो 1.5 वर्षको ड्युरेसनमा है यो कमेन्ट अथवा यो सोसियल मिडिया वा युट्युब वा चाहिँ यङहरूको चेतनाको लेभल भन्नुहोस् तपाईँ। हजुर, यसले चाहिँ निकट भविष्यमा यो सुन यही इलेक्सनमा गगन थापाको पतन हुन्छ अथवा रामकुमारी झाँक्रीको पतन हुन्छ भन्ने कोडबाट बहस गऱ्यो भने अतिशयोक्ति होला। यद्यपि यङ स्टारहरूलाई यङ जेनेरेसनहरूलाई र हामी स्वयंलाई चाहिँ यिनीहरूलाई हराउनका लागि रेडी भएर बस्नुहोस् त हामी भन्छौँ। तर अबको 7-8 वर्ष 5-7 वर्ष भनौँ न यो इलेक्सनभन्दा आगामी इलेक्सनसम्म आइपुग्दाखेरि धेरै कुरा चेन्ज हुने पक्ष हुनेछ कि त यिनीहरूले आम माफी मागेर जनताको अगाडि घुँडा टेकेर हात जोडेर हामीले गल्ती गऱ्यौँ भनेर सुध्रेर आउनु पर्यो। होइन भन्यो भने जसरी तपाईँले देख्नु भएको छ नि यो स्थानीय निर्वाचनमा धेरै यङ स्टारहरूले आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यसो भए हामीले यो बुझौँ आगामी निर्वाचनमा हेमराज थापा लगायतका स्वतन्त्र युवाहरू चुनावी मैदानमा उम्मिँदैछन्। मैले भनिसकेँ तपाईँलाई स्थानीय निर्वाचनमा म्याक्सिमम उम्मेदवारी भइसक्यो। अब म पनि आफै रिलिफ हुँदैछु, हाम्रो पुरै टिम यसपछि एक्टिभ हुन्छ। हामी 7 प्रदेशबाट म्याक्सिमम ठाउँमा 753वटै स्थानीय निकायमा उम्मेदवारी उठाउने तयारी गरिरहेका छौँ। नेम लिस्टिङ हाम्रो हुँदैछ। अब राम्रो जहाँ जहाँ उम्मेदवारी पहिला दर्ता भइसकेको छ त्यहाँ हाम्रो समर्थन रहन्छ, हाम्रो प्रचार हुन्छ। यो स्थानीय निर्वाचनको हकमा भयो। केन्द्रीय निर्वाचनमा चाहिँ हामी स्वतन्त्र तरिकाले आफै चुनावी मैदानमा चाहिँ होमिने प्रिपरेसनमा चाहिँ हामी छौँ अहिले फ्री एलायन्स मुभमेन्टबाट है स्वतन्त्र तरिकाले। यो के हो भने वर्तमान राजनीतिक दल, वर्तमान राज्य प्रणाली, वर्तमान संसदीय सत्ता, वर्तमान राष्ट्रघाती सत्ताको विरुद्धमा विद्रोह हो नि त। यो पनि एउटा सोसियल विद्रोह, मिडियाको विद्रोह, वैचारिक विद्रोह, हरेक कुरा हो। हामी अब तिमीहरूलाई भोट हाल्दैनौ, तिमीहरूलाई जाने भोट पनि हामी तर्फ ल्याउँछौँ भन्नु पनि यिनीहरूलाई नमान्नु। कङ्ग्रेसको आफ्नै इतिहास हेर्नुहोस् न, 70 वर्ष लामो इतिहास, अझ 73 वर्ष लामो इतिहास छ। नेकपाको त्यति लामो इतिहास छ। गगन थापा अहिले हो र 64 देखि निर्वाचन लड्दै आइरहेका पात्र हुन् भनिसकेपछि यो पोलिटिक्स एकैचोटि चाहिँ 2 वर्षमै तपाईँले के गर्नुभयो, जित्नु भएन कि भन्यो भने चाहिँ अलिकता बढी अतिशयोक्ति हुन्छ। तर हामी जग निर्माण गर्दैछौँ। तपाईँ कहीँ हेर्नुहोस् महानगरका क्यान्डिडेटहरू स्वतः रूपमा उहाँहरूले दिइसक्नु भएको छ। त्योभन्दा बाहिर धेरै ठाउँमा यति जुनियर हाम्रो 21 इयर्सका धेरै वर्ल्ड यङ स्टारहरूले वडा अध्यक्षका लागि एप्लाई गर्नुभएको छ, चाङ लागेर बसेका छन्। यसपछि रिसेन्टली चाहिँ हामी देशैभरि आगामी स्थानीय निर्वाचनलाई लक्षित हुने गरी फ्री क्यान्डिडेटहरू उठाउने गरी चाहिँ हामी लागिरहेका छौँ। र यो नै यसको सुरुवात नै गगन थापा र रामकुमारी झाँक्रीहरूको अहङ्कारको पतनको सुरुवात हो। आज तपाईँ र हामी हेरौँ दिल्लीमा आम आदमी पार्टी कसरी राइज भएर आज पन्जाबमा आफ्नो चुनावी अभियान उसले कसरी लन्च गरिरहेको छ, अथवा एक्जिट पोलहरूले त अझ आम आदमी पार्टी जित्ने भनेको छ। अब भोलि पर्सि हेरौँ त्यसको नतिजा के हुन्छ भनिसकेपछि त्यहाँ पनि टाइम लाग्यो क्या। एउटा पोलिटिकल ट्रान्सफर्मेसन हुन चाहिँ टाइम लाग्छ होइन। हामी बहस गरिरहेका छौँ विभिन्न तपाईँको चाहिने इन्टरनेसनल विज्ञहरूसँग अथवा फरेन पोलिसी सम्बन्धी अध्ययन गर्नेहरूसँग, नेपालको डेभलपमेन्टका बारेमा रिसर्चरहरूसँग, पोलिटिकल रिसर्चरहरूसँग हाम्रो बहस र छलफल भइरहेको छ। त्यसकारण तपाईँले भनेको कुरा अहिले कमेन्टमा गगन थापा र रामकुमारी झाँक्रीलाई गाली गर्छन् तर पछि चाहिँ त्यहीँ भोट हाल्छन् भन्ने कुरा छ नि। हिजोसम्म के थिएन भने उम्मेदवार थिएन क्या। यो पोलिटिकल ट्रान्सफर्मेसन आज उम्मेदवार तपाईँहरू दिँदै हुनुहुन्छ। यहाँनिर हेर्नुहोस् न, पोलिटिकल ट्रान्सफर्मेसन हिजो पनि थियो। तपाईँ हामीले नबुझेको कुरा क्या। 64 सालमा कसले जित्यो? माओवादीले जित्यो नि। पुराना दलहरूलाई विश्वास गरिएन। माओवादीले राम्रो काम गरेन, 70 मा कङ्ग्रेसले जित्यो हो। 70 पछि चाहिँ नाकाबन्दी आदिमा राम्रो स्ट्यान्ड लिन सकेन कङ्ग्रेसले, त्यसपछि जित्यो एमाले। भनाइको मतलब कि मतदाताहरू के छन् भने या केही पात्रले भने जस्तो जनता भेडा छन् म भन्दिनँ, हाम्रो मतदाताहरू के छन् भने ट्रान्सफर्मिङ छन् क्या, डाइनामिक छन्। एक्लै गरेन भने अर्कोलाई दिएको छ। त्यो बेला के थियो भने पार्टी थियो, एमालेको विकल्प कङ्ग्रेस, कङ्ग्रेसको विकल्प माओवादी थियो। सारमा यी तीनवटै दल के थिए भने एउटै संसदीय व्यवस्थाका मुला थिए क्या। अब के भयो भने न एमाले, न काङ्ग्रेस, न माओवादी, न कुनै पुरानो अर्को वंशवादी पार्टी क्या।
तपाईँका चाहिने पढेका अध्ययनशील फेरि तरिकाले काम गर्ने युथहरू यङ स्टारहरू उम्मेदवारी दिन थाले नि। त्यो उम्मेदवार न काङ्ग्रेसको उम्मेदवार हो, त्यो उम्मेदवार न एमालेको हो, न माओवादीको हो, न अर्को कुनै मधेसवादीको, न कुनै राप्रपाको हो क्या। त्यो उम्मेदवार के छ भने एकदम फ्री छ नि। र अब यो के हो भने यो चाहिँ अब दल बिना पनि होइन, राजनीतिक दल बिना पनि उम्मेदवारी दिन सकिन्छ भनेर भनिएको हो नि त। त्यसकारण अब जनताले यस्ता उम्मेदवारहरूलाई पनि भोट दिनेछन् अहिलेको यिनीहरूको राष्ट्रघात हेरेर पनि। अब यति बेला केही अभियन्ताहरू राजनीतिक दलमा प्रवेश गरेका छन्। हेमराज थापाहरू पनि अभियानबाट आत्तिएर अब अभियान चलाउन सकिँदैन भनेर कुनै पनि पोलिटिकल पार्टीमा पस्ने तयारीमा छन् भन्नेसम्मका गाईगुई सुन्न थालिएको छ। यो चाहिँ के होला भन्नुहोस्। पहिलो कुरा म अभियन्ता होइन, तपाईँलाई थाहा छ, मैले तपाईँलाई बारम्बार भनेको छु मेरो अहिलेसम्म कुनै अभियान छैन। दर्ता छ वा म कुनै अभियानको अध्यक्ष छु, केही पनि छैन। हामीले फेरि तरिकाले एलाइन्स गऱ्यौँ यार। स्टुडेन्ट का लर्नर, म चाहिँ स्टुडेन्ट भन्दा पनि स्टुडेन्ट भने त कुन कलेजको विद्यार्थी भन्ला हामीले सिक्यौँ। युनिभर्सिटीबाट पास आउट भएपछि हो विश्वविद्यालय एउटा 4वटा बन्द कोठाभित्रको विश्वविद्यालयबाट वा शैक्षिक बेरोजगारहरू उत्पादन गर्ने विश्वविद्यालयबाट बाहिर आइसकेपछि यो 2 वर्ष हामी नेपालको पूर्वदेखि पश्चिमसम्म घुम्यौँ। एक दोस्रो कुरा हामीले ओपन सोसाइटीको अध्ययन गऱ्यौँ र इभन अहिले पनि हामी गरिरहेका छौँ। तेस्रो कुरा सत्ताको दमन आँखाले झेल्यौँ। बारम्बारका हदगडी, बारम्बारका प्रहार, बारम्बारका अवरोधहरू यसले हामीलाई अताल आत्तिने वा कमजोर बनाउँदैन। यसले वाट इज एक्ज्याक्टली रियालिटी इन नेपाली सोसाइटी, नेपाली सोसाइटीको सोसियल स्ट्राटिफिकेसन के छ, नेपाली सोसाइटीको सौन्दर्य शास्त्रीय चिन्तन के छ भन्ने बारेमा हामीले अध्ययन गरे हो क्या। हामी मैदान छोडेर कसैको जसरी भाग्दैनौँ पहिलो कुरा। दोस्रो कुरा तपाईँले कुरा उठाइहाल्नुभयो, ती पात्रहरूलाई हाम्रो राजनीतिक सफलताका लागि शुभकामना छ, राम्रो होस्। तर हिजो के कुराले पोलिटिकल पार्टिजहरूको विरोध गरिएको थियो र हामी नयाँ निर्माण गर्छौँ भनिएको थियो र आज के कुराले चाहिँ नयाँ निर्माण गरियो र पुराना पोलिटिकल पार्टिजहरू राम्रा भएर उहाँ अथवा जो कोही पात्रहरू त्यहाँ प्रवेश गर्नुभयो। यो त आफैमा तपाईँको चाहिने दोधारे चरित्र भयो क्या। इन पोलिटिकल ल्याङ्ग्वेज, इन पोलिटिक, द्याट टाइप अफ पिपुल नोन एज द अपर्चुनिस्टिक क्या होइन। अवसरवादी राजनीतिले व्यक्तिलाई त बनाउँछ तर देशलाई बनाउँदैन। हाम्रो इन्टेन्सन के हो भने तपाईँहरू कुनै पार्टीमा प्रवेश गर्ने भन्ने कुरा होइन, यसको सत्यता छैन। हामीले तपाईँलाई के भनिसक्यौँ भने मैले तपाईँलाई अघि पनि भनिसकेँ, हामी यो स्थानीय निर्वाचनमा देशका हरेक निर्वाचन क्षेत्रमा हाम्रा स्वतन्त्र उम्मेदवारहरू उठाउने तयारीमा छौँ पहिलो कुरा। दोस्रो कुरा नेपालको मात्रै होइन, हामी इन्टरनेसनल पोलिटिक्सको स्टुडेन्ट पनि हो क्या अथवा लर्नर पनि हो। इट्स टेक टाइम लाग्छ क्या सर। कहाँ पुग्नु छ, कहीँ पनि पुग्नु छैन, बनाउनु छ हामीले। र बनाउने कुरा के हो भने तपाईँ पुरानो घरमा बस्न जानुभयो भने कहिल्यै पनि नयाँ घर बनाउन सक्नुहुन्न क्या, नेभर। किनकि मान्छे अल्छी भन्छ, ड्याम भन्छ क्या होइन। र नयाँ घर बनाउनका लागि पुरानो घरहरूलाई डिस्ट्रोय गर्नुपर्छ अथवा पुरानो घरको संरचनाको अध्ययन त गर्ने हो तर नयाँ नै निर्माण गर्नुपर्छ क्या। हामी त चेन्जका लागि बोलेको हो नि। र हामीले के भनेका छौँ भने हामी यो स्थानीय निर्वाचनमा जति सक्यो स्वतन्त्र उम्मेदवारहरू उठाउँछौँ। त्यसपछि आगामी निर्वाचन जुन प्रतिनिधि सभाको चुनाव आउँछ त्यसमा पनि हामी सबै आफ्नो तरिकाले त्यहाँ उम्मेदवारी दर्ज गर्छौँ र सके जति हामी नयाँ निर्माण गर्छौँ। हामी नयाँ निर्माणकै बाटोमा जाने हो र इट्स पोसिबल, सम्भव छ। यो सम्भव कसरी छ भने संसार एकै सिराबाट चल्दैन क्या, मल्टिपल आयामबाट चल्छ क्या, मल्टिपल डाइमेन्सनलबाट चल्छ क्या, मल्टिपल रियलिजमबाट संसार चलिरहेको छ। 20 वर्ष अगाडिको सोसाइटी र 20 वर्ष पछाडिको सोसाइटीमा आज चेन्ज छ। 20 वर्ष अगाडिको सोसियल संरचना अथवा चाहिँ इन्फर्मेसन संरचना, सूचनाका संरचनाहरू र आजको सूचना संरचनामा फरक छ र त्यो पोलिटिकल चेतनामा पनि फरक छ। अब आत्तेर हतार गरेर होइन, थाकेर चाहिँ काहीँ छिर्यो भने त्यहाँ गुलामै बन्न जाने हो क्या।
हामी गुलाम होइनौँ नि त, हामी त स्वतन्त्र मान्छे हो क्या। हजुर। र स्वतन्त्र मान्छेले स्वतन्त्र विचारहरूको निर्माण गर्छ। नागरिकले स्पष्ट रूपमा बुझे कि हेमराज थापाहरू कुनै पार्टीमा प्रवेश गर्दै छैनन्, आफै केही गर्ने योजनामा छन्, सोचमा छन् भन्ने कुरा बुझे। हामी सक्छौँ भनेर हामी लागिरहेको हो क्या। हो। नेपालका धेरै युवाहरूले यदि पार्टीमा प्रवेश गर्यो भने हामी सक्छौँ भन्ने कुरा झुटो रहेछ, हामी सक्दैनौँ रहेछौँ भन्ने बुझ्छन् पब्लिकले। सक्ने मान्छेले अर्का घरमा छिर्छ त भने क्या। छिर्दैन। सक्ने मान्छेले त आफूले बनाउने हो नि। हिम्मतिलो मान्छे, सक्ने मान्छे, विचार भएको मान्छेले त हरेक कुरा चाहिँ विचारले आउने हो क्या सर, होइन? कतिपयले के भन्छन् भने यो छैन, त्यो छैन, सत्ता छैन। मलाई पनि लाग्दो होला त, बार पुलिसले एरेस्ट गर्दाखेरि जाउँ कि जस्तो। तर मैले त म माथि कन्ट्रोल गर्ने हो नि त, म माथि नियन्त्रण गर्ने हो नि। जब म 9 दिन हिरासत बस्छु नि अथवा मलाई छोप्छ नि, म मण्डेलालाई सम्झिन्छु क्या। 27 वर्ष, इट्स नट अ जोक। 27 वर्ष फ्रिडमका लागि 27 वर्ष हिरासत होइन, जेल। अहिलेको जस्तो थियो र उनको खानामा पिसाब गर्थे त्यो बेलाका गोराहरू। खाना खाँदाखेरि प्रत्येक दिन घुस्सा हान्नु पर्थ्यो। होइन, तब पो परिवर्तन भयो, तब पो त्यो कुरा सम्भव भयो। गान्धीले जीवन बाँचुन्जेल सत्याग्रह गर्नु पर्यो। हामीले एक साग सार्दैमा के फरक पर्छ? मैले भन्न खोजेको विचार यदि हाम्रो सही छ भने, विचार यदि हाम्रो सत्य छ भने आउँछ क्या। मान्छे पनि आउँछन्, हतियार चाहियो भने हतियार पनि आउँछन्, पैसा चाहियो भने पैसा पनि आउँछ। अब हामी सानो सानो कुरामा हार्यौँ, विचलित मान्छे स्वयं आफैप्रति विचलित छ, आफैलाई कन्ट्रोल गर्न सकिरहेको छैन, आफ्नो हिजोसँगै सेटिस्फाई छैन, अझ आफ्नो नामैसँग खुसी छैन, होइन? अथवा आफू हिजो एउटा कुरा भन्ने, होइन? हिजो यी सबै राजनीतिक दल खतम हुन्, ठोक्नुपर्छ, नयाँ बनाउनुपर्छ, युवा आउनुपर्छ भन्ने, भोलि चाहिँ त्यहीँ गयो भने मेरो हिजोसँग नै म के भयो भने डेलीमा दोधारमा बाँचेँ क्या। मेरो हिजो एउटा, आज एउटा, भोलि एउटा, पर्सि एउटा। ल अब अन्तिम प्रसङ्ग अन्त्यमा बताउनुहोस्, तपाईँहरूले जे विषयमा अब्जेक्सन राख्नु भएको थियो एमसिसीमा, त्यही विषयलाई, केही विषयलाई समेटेर व्याख्यात्मक टिप्पणी, व्याख्यात्मक घोषणा ल्याइयो। त्यो चाहिँ माधव नेपाल र प्रचण्डको लाज छोप्नको लागि हो, त्यसको अर्थ र औचित्य छैन, काङ्ग्रेस नेताहरूले भनिसके। यसरी विगतमा विरोध गर्ने र पास गर्ने बेलामा चाहिँ व्याख्यात्मक घोषणाको माध्यमबाट पास गर्ने देउबाले माधव नेपाल र प्रचण्डलाई सिध्याइदिए, यिनको राजनीतिक भविष्य छैन भनेर टिप्पणी गर्छन्। तपाईँलाई के लाग्छ, व्याख्यात्मक घोषणामा सहमति जनाउने माधव र प्रचण्डको राजनीतिक भविष्य सुनिश्चित छ त? होइन, यो यस्तो छ हेर्नुहोस्, मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको यो साम्राज्यवादको आधुनिक एउटा स्वरूप हो। यो मैले धेरै अगाडिका इन्टरभ्यूहरूमा पनि यो भन्दै आएको छु कि यसकारण यसमा प्रचण्ड र माधव नेपालले खुसी हुनुपर्ने कुनै कारण पनि छैन र गगन थापाहरूले पनि धेरै ह्याप्पी हुनुपर्ने कुनै कारण छैन क्या। यो केही पनि होइन, यो केही होइन। हेर्नुहोस्, यो धेरै कुरातर्फ तपाईँ हामी नजाउँ। मैले अघि पनि तपाईँलाई जोड दिएँ, एमसिसीको एउटै लक्ष्य, एउटै उद्देश्य, केही गर्दैन। नेपाल जस्तो देशलाई उसले यहाँ आउने, हतियार हान्ने, अर्को हान्ने भन्ने नि केही हुँदैन। एउटै कुरा हो, आफ्नो अधीनमा राखिराख्नु एक। दोस्रो कुरा, नेपालको जलविद्युतलाई चाहिँ निजीकरण गर्नु। नेपालको जलविद्युतलाई चाहिँ उसले लामो समय 50औं वर्ष, 60-70 वर्षका लागि, अब तपाईँको चाहिने लाइनै उतातिर सोझ्यायो भने उत्पादन गरेर जोड्नु त त्यतै पर्यो नि त। उसले जतिमा भन्यो त्यतिमा बेच्नु पर्यो, जतिमा भन्यो त्यतिमा बेच्नु पर्यो नि त। यदि हामीले उत्पादन गरेको भए के थाहा, हामी यता नि बेच्थ्यौँ, यता नि बेच्थ्यौँ, होइन? जता हामीलाई बढी पैसा दियो हामी त्यतै बेच्थ्यौँ। बढी फुर्ती लाग्यो भने लाइन काटेर के गर्थ्यौँ, नाकाबन्दी गर्थ्यौँ। हामीलाई 72 सालमा नाकाबन्दी गरेन, हामी उसँग रोड थियो, नाकाबन्दी गर्यो। भोलि भारत र चाइनालाई बिजुली उत्पादन गरेर हामी आफ्नो पैसाले, आफ्ना युवाले बेच्यो भने, उनीहरूले हामीसँग फुर्ती लाग्यो भने, लाइन काटिदियो भने उसको सारा सहर, उद्योग, कल कारखाना, उसका मेट्रो, स्मार्ट सिटीहरू अँध्यारो हुँदैन? अनि उसले हाम्रो अगाडि झुक्नु पर्दैन? आज साना इरानहरू, तपाईँका चाहिने भेनेजुलाहरू अमेरिकाको अगाडि दादागिरी गर्ने कारण के उनीहरूसँग तेल छ, धेरै फुर्ती लाग्यो भने दिँदैन भनिदिन्छन्, दिँदैन, रोकिदिन्छन्। अनि झुक्नु परेन? हान्न सक्छ, अफगानिस्तानमा हान्छ, भेनेजुलामा हान्छ, क्युबामा हान्छ अमेरिकाले, चिलीमा हान्छ, अर्जेन्टिनामा हान्छ, हान्दैन नि, त्यहाँ सक्दैन। इरानमा डाइरेक्ट हान्न सकेको छ, सक्दैन। त्यसकारण यो व्याख्यात्मक कुरा, यो अलानो कुरा, यो पलानो कुरा भनेको यो देखाउने कुराहरू हुन्। यसले केही फरक पर्दैन, यो जनताको आँखामा छारो हाल्ने कुरा हो। प्रचण्ड र माधव नेपालले सोचे होला हामीले धेरै ठुलो उपलब्धि गऱ्यौँ। अघि पनि पत्रकार सम्मेलन गरेर माधव नेपाल कहाँ भन्दै थिए,
यो नगरेको भए पार्टी पनि बचाएँ, मन्त्री पनि बचाएँ, के पनि बचाएँ भन्दै थिए। लोभी हेर्नुहोस् त, सत्ताका लागि लोभ गर्नेहरू। सत्ता भन्यो भने नि यिनीहरूले भन्यो भने अप्ठ्यारो मान्नु होला, पार्टीको नाम पनि भारतीय कम्युनिस्ट पार्टी राखौँ भने पनि राख्छन् यिनीहरू। 50 वर्षका लागि, सुन्नुहोस् है, 50 वर्षका लागि प्रचण्ड र माधव नेपालको पार्टी नेपालको राजनीतिमा एक छत्र प्रधानमन्त्री हुने दुईजना भन्यो भने हजुर हामी नेपाली कम्युनिस्ट पार्टी होइनौँ, भारतीय कम्युनिस्ट पार्टी हौँ, उस्तै भयो भने अमेरिकन कम्युनिस्ट पार्टी हौँ भन्न पनि पछि पर्दैनन्। त्यो सभामुख होइनन् भने कहाँको भन्दा आत्महत्या गर्छु भने थियो अरे। म बरु जेल जाला, एमसिसी पारित हुन दिँदैन, टेबल गर्दैन भन्ने मान्छे दोस्रो दिन त हजुर म त अम्पायर हुँ हजुर, खेलाडी त अरू हुन् भने तिनै प्रचण्ड होइनन् सडकमा कार्यकर्ता उफार्ने। त्यसकारण प्रचण्ड र माधव नेपालको त हेर्नुहोस् पोलिटिकल फ्युचर नै छैन। यिनीहरू के गर्ने हुन् थाहा पनि छैन। अब 2-4 सिट तपाईँको चाहिने गठबन्धन गरेर लिने हो भने त यसले गर्लान्, अथवा कङ्ग्रेससँगै गर्लान् वा भोलि अर्कोसँग पनि गर्लान्। तर इन फ्युचर क्या है, यहीँनिर पोलिटिक्सको कुरा तपाईँ हामीले जोड्यौँ। फ्युचरको कुरा गर्ने हो भने आज नेपाली राजनीतिमा विचारको खडेरी लागेको कङ्ग्रेसमा 70 वर्ष भयो। बीपीको प्रजातान्त्रिक समाजवाद जे थियो है, अथवा तत्कालीन भारतीय समाजवादी नेताहरूको प्रभावका कारणले विश्वेश्वर प्रसाद कोइरालाले नेपाली राजनीतिमा तत्कालीन पञ्चायत वा अर्को कुनै जहानिया राणा शासन विरुद्धमा उनले जुन पोलिटिकल आइडियोलोजी लिएर कङ्ग्रेसको स्थापना उहाँले गर्नुभएको थियो नि, त्योभन्दा पछि त्यस्तो कुनै पनि एकजना पात्र भन्नुहोस् जसले समकालीन विश्वलाई नेपालको रिप्रेजेन्ट गर्ने गरी आफ्नो पार्टीको विचार र वादलाई चाहिँ अप्लाई गरेको होस् कङ्ग्रेसको राजनीतिक फ्युचर है, कहीँ पनि छैन। एमाले पुष्पलाल पछि मदन भण्डारीले चाहिँ जनताको बहुदलीय जनवाद मार्फत पोलिटिकल कोर्स चेन्ज गर्न खोज्नु भएको थियो क्या। तर त्यो अब उहाँको देवासनपछि त्यो कुरा त्यत्तिकै रह्यो। अब 51-52 सालपछि माओवादीहरूको आफ्नो एउटा पोलिटिकल जुन आइडियोलोजी थियो त्यो 62-63 सालपछि आएर सकियो। यसकारण नेपालको वर्तमान राजनीतिमा चाहिँ ठिक सही पोलिटिकल गाइडलाइन, पोलिटिकल मार्गनिर्देशन, पोलिटिकल रोडम्याप अथवा पोलिटिकल म्यानिफेस्टो वा पोलिटिकल ब्लुप्रिन्ट के भन्नुहुन्छ तपाईँ, हामी के भन्छौँ, त्यो कसैसँग केही पनि छैन। सबै आइडियोलोजिकल रूपमा शास्त्रीय छन्, क्लासिक छन्, सबै पुराना छन्। अब गगन थापा, रामकुमारी झाँक्री वा योगेश भट्टराई के भन्ने वा तपाईँ कुनै अब राजेन्द्र लिङ्गदेन भन्नुहोस् क्या, उहाँहरू कोही पनि पात्र एउटा फगत नेता त होला केही जनताको बिचमा, तर राजनैतिक प्युरिफिकेसन ट्रान्सफर्मेसन गर्ने गरी देशलाई निकास दिने गरी त्यस्तो किसिमको पोलिटिकल आइडियोलोजी कसैसँग पनि छैन। त्यसकारण प्रचण्ड माधव नेपालको राजनीतिक त त्यो अवसरवादी दोधारे केपीसँग मिलेर नि सत्ता लिने, देउबासँग मिलेर नि सत्ता लिने, एमसिसी फेल भनेर नि बार्गेनिङ गर्ने, एमसिसी पास गराएर नि बार्गेनिङ गर्ने तरिकाले जनताले बुझिसकेका छन्। त्योभन्दा बाहेक अरू कसैसँग पनि ठोस पोलिटिकल भिजन, ठोस पोलिटिकल विचार र ठोस पोलिटिकल आइडियोलोजी कसैसँग पनि छैन। यस्तो किसिमको आइडियोलोजी भएन भने, जस्तो म यहीँनिर तपाईँलाई म यो कुरा किन भन्दैछु भने चिनिया कम्युनिस्ट पार्टी माओ त्सेतुङ कालीन हो नि त्यो पार्टी त। हजुर, माओ त्सेतुङको पालामा एउटा खाले पोलिटिकल आइडियोलोजी थियो, पछि ड्याङ स्याओपिङले त्यसलाई चाहिँ उदारीकरणतर्फ ढाले। अझ अहिले त्योभन्दा पछि धेरै अरू राष्ट्रपति बने नि त। सी जिनपिङले चाहिँ आफ्नो खाले एउटा पोलिटिकल आइडियोलोजी निर्माण गरेर समकालीन विश्वलाई लिड गर्ने एउटा चाहिँ पोलिटिकल चाहिँ भिजन निर्माण गरे क्या। त्यो पार्टीको पोलिटिकल भिजन भयो क्या, त्यो नेता त्यो चाहिँ राजनेता भयो। पुटिनको पनि त्यो हो, पुटिनले पनि युएसएसआर अथवा तत्कालीन सोभियत सङ्घको विघटन पश्चात कति धेरै प्रेसिडेन्ट भए, राष्ट्रपति भए, उहाँ आफू पनि धेरैचोटि हुनुभयो। पछिल्लो समयमा संसारमा प्रति लिएको नीति र पार्टीको आइडियोलोजी एउटा तरिका निर्माण गर्नुभयो। भनिसकेपछि वा आम आदमी पार्टीको एउटा खाले म्यानिफेस्टो निर्माण भयो पोलिटिकल रूपमा, यता के अरे इमरान खानको अर्को खाले आइडियोलोजी निर्माण भयो भनौँ न। तर नेपालमा चाहिँ पार्टीहरूको कुनै पनि पोलिटिकल आइडियोलोजी छैन, पोलिटिकल भिजन छैन। यसले केही पात्रलाई संसदीय नेता त बनाउला, चुनाव त जिताउला, तर समग्रमा हामीले चाहे जस्तो, हामीले खोजे जस्तो, हामी के खोजिरहेका छौँ भन्ने इन फ्युचर नेपाललाई गाइड गर्ने, विश्व राजनीतिमा राजनीतिक मानचित्रमा नेपाललाई उभ्याउने भनौँ न, अथवा नेपाललाई रिप्रेजेन्ट गर्ने कुराहरू चाहिँ गर्दैन। त्यसकारण यो प्रचण्ड माधवको क्षयीकरण मात्रै होइन, समग्र राजनीतिक दलका नेताहरूको पोलिटिकल वैचारिक क्षयीकरण भएको छ।
यसलाई चाहिँ पूर्ति गर्ने काम अथवा यसलाई नयाँ सिराबाट उठाउने काम, नेपालको राजनीतिलाई सुन्दर बनाउने, आइडियोलोजिकल बनाउने, डिप्लोमेटिक बनाउने, डेभलपिङ बनाउने र नेपाललाई लिड गर्ने विचारको निर्माण चाहिँ फेरि हाम्रो पुस्ता र जेनेरेसनबाट निर्माण गर्न आवश्यक छ। अवश्य यति बेला परिवर्तनकै खाँचो छ, त्यो पनि नेतृत्वको परिवर्तन हो, देश जोगाउने हो, देश बचाउने हो, देश नेतृत्व र विचार बनाउने हो भने अवश्य विचारसँगै नेतृत्व पनि परिवर्तन हुन जरुरी छ। यहाँको हिरासत बसाई, एमसीसी पास, त्यसपछिको विकासक्रमका सन्दर्भमा कुराकानी गर्ने अवसर पायौँ, आभार व्यक्त गर्छौँ यहाँलाई। अलिक पछि हामीले पोलिटिकल आइडियोलोजी र अब के हुन्छ भन्ने बारेमा पनि बहस गऱ्यौँ। आई थिङ्क इट्स फ्रुटफुल डिस्कसन। स्योर। धन्यवाद, नमस्ते।